Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, class. Good morning, Hello, sir. sir. Good morning. Morning, sir. Okay, most morning. So today we are moving to the next chapter. हामीले फर्स्ट च्याप्टरमा ब्रिफ काइन्ड अफ द डिस्कसन गरिसक्यौँ एन्ड सो कन्टिन्युटीकै क्रममा हामीले चाहिँ सेकेन्ड च्याप्टरलाई पिकअप गर्दैछौँ द्याट इज कन्सर्न विथ द इकोनोमिक इन्भाइरोमेन्ट मेरो स्लाइड देख्नु भएन के बुझ्नु भएन भने चाहिँ बिचमा डिस्कसन गरौँला भोइसहरू ब्रेकडाउन भयो भने इन्फर्म गर्नु होला च्याट म्यासेजहरूबाट पनि यस हजुर हजुर स्क्रिन देखिरहेको छैन एकचोटि स्टप सेयरिङ गरेर फेरि सेयरिङ गरिदिन मिल्छ होला मेरोबाट त मिल्छ म एकचोटि कन्फर्म गर्छु है त यहाँ फ्रन्टमा देखिरहेको छु कैलाश भुजेलजी देखिराख्नु भएको छ तपाईँकोमा इकोनॉमिक इन्वायरमेंट देखिए सर ओके ए त्यसो भए त्रिसाजीले मलाई पुरा गर्नुभएको जस्तो छ तपाईँकोमै बरु रिफ्रेस गर्नु पर्ला जस्तो छ किनभने यताको प्रब्लम होइन कि जस्तो लाग्यो सर मैले बीको एउटा पनि स्लाइड देखाएको छैन कि अहिलेसम्म एकचोटि त्यही स्टप गरेर फेरि सेयर गरिदिनु भनेर हो अस्ति न उता फाइनेन्समा पनि त्यस्तै गर्नुभएको थियो कि सरले अनि त्यसपछि देखेको थियो एकचोटि हजुरकोमा पनि ट्राई गरिदिनु न स्योर स्योर अहिले देख्नुभयो फ्रन्टमा देखिरहेको छु सविताजी ईश्वर हजुर सर देखिएछ सर देखिए सर त्रिसाजीको के छ अहिले देखिराख्नु भएको छ छैन सर ओके भनेको तपाईँकै डिभाइसमा रिफ्रेस गर्नु पर्ला जस्तो छ नभए तपाईँ एक्जिट भएर इन्ट्री गर्नु न एकचोटि ट्राई गर्नुहोस् भनेपछि यो अभियसली यसमा चाहिँ अननोन भनौँ न अननोइङली चाहिँ कतिपय भनौँ कुराहरू चाहिँ पर्टिकुलर आफ्नै डिभाइसहरूमा प्रब्लम भएर पनि त्यस्तो हुनसक्छ अब धेरै मेजरली देख्नु भएन भने चाहिँ मेरो डिभाइसको डिस्प्लेको अथवा नेटको प्रब्लम हो भनेर बुझ्नु होला जस्तो कहिलेकाहीँ चाहिँ यहाँहरू बोलिराख्नु भएको छ भने पनि अथवा म बोलिरहेको छु भने कतिकोमा चाहिँ सुनिराख्ने क्लियरली कतिकोमा चाहिँ भोइस ब्रेकडाउन भएर आउने पनि हुन्छन् भनेको यद्यपि यहाँको फ्लो स्ट्रेन्थहरू राम्रो भयो भने पनि आफ्नो इन्डिभिजुअल जस्तो डिभाइसको नेटवर्कहरूमा प्रब्लम भयो भने पनि कतिपय चाहिँ क्लियरली सुनिराख्ने कतिपयले चाहिँ त्यही ब्रेकडाउन भएर आउने हुन्छ भनेपछि दुइटै ठाउँको चाहिँ एउटा रोल रह्यो यहाँहरूको नेटको रिजन पनि रहन सक्छ मेरो नेटको रिजनले पनि यहाँहरूले चाहिँ भोइस ब्रेकडाउन भएको अथवा आदि बुझिने अड्केर आउने हुनसक्छ त्यसो भएको हुनाले यो चाहिँ दुइटै पार्टमा हुने भएको हुनाले हामी कता के भइरह होला भन्ने बुझौँ ल मेजोरिटीले सपोर्ट के अरे मेजोरिटी अफ स्टुडेन्ट्सले चाहिँ अब भोइसहरू क्लियरली सुन्नु भएको छ स्लाइडहरू इजिली सिफ्ट भएको देख्नु भएको छ भने सायद यताको प्रब्लम नहोला भनेर बुझ्नु होला ओके त्यही पनि इन्फर्म गर्नु होला बिचमा किनभने हामी फेरि अनलाइनमा छौँ मटेरियल्स नै डिस्प्ले भएन भने अब त्यो यद्यपि हामी वान वे टकिङमै छौँ कतिपय कुराहरू त्यसले गर्दाखेरि पनि अब अनलाइनमा कतिपय कुराहरू फिजिकली जस्तो बुझे जस्तो अथवा नबुझे जस्तो पनि हुनसक्छ यो हामी युज टु त्यति भएको छैनौँ यो 1-2 वर्षको अन्तरालमा हामी ट्राई गरिरहेको छौँ अल्टरनेट वे अफ टिचिङको रूपमा यद्यपि गाह्रो बुझ्न गाह्रो अथवा चाहिँ कम्युनिकेसनमा प्रब्लम भए पनि हामी यसलाई थोरै कोसिस गरौँ Yes, today I'd like to talk about the economic environment. Economic environment आफैमा चाहिँ long chapter हो फेरि
and it has been divided into 5-6 chapters. यसलाई नै बुकहरुले चाहिँ पब्लिकेसनहरुले चाहिँ फरक च्याप्टर्समा डिभाइड गरिदिएको छ इकोनोमिक इन्भाइरोमेन्टलाई पनि, बट हामीले चाहिँ एज अ होलमा च्याप्टर भनेर भन्ने भन्दा पनि यसलाई च्याप्टर 2, 3, 4 भनेर डिभाइड गर्ने या नगर्ने त्यसले खासै मिनिङ राख्दैन. But whether we have covered that the contents according to the syllabus or not, that is important thing. त्यसो भएको हुनाले चाहिँ obviously हामीले सिलेबसमा भएका कन्टेन्टहरुलाई चाहिँ कभर गर्ने छ यो च्याप्टरमा. बेसिकली यो सेकेन्ड च्याप्टरले कभर गरेका अथवा चाहिँ इन्क्लुड गरेका सर्टेन कन्टेन्ट्सहरु छन्, त्यसको समराइज म ब्रिफ काइन्ड अफ दि त्यसको चाहिँ हाइलाइट गर्न चाहन्छु. Learning objectives भनेर राखिदिएको छु मैले चाहिँ, that is content on coming from that syllabus that was borrowed from the syllabus. So that's why at the beginning in the second chapter we'll talk about the overview of the Nepalese economy, and त्यसको चाहिँ certain structureहरु, we'll try to see the structure patterns अथवा GDP GNP certain कुराहरुको डिस्कसन गर्ने छौं. इकोनोमिक स्ट्रक्चर एन्ड डाइमेन्सन भनेर हेर्छौं. अफ कोर्स त्यहाँ चाहिँ इकोनोमिक डाइमेन्सन हैन, यहाँले जस्तो ब्याचलरमै पढ्नु भएको जस्तो सोसियो इकोनोमिक डाइमेन्सनका कुराहरु गर्छौं, इन्डस्ट्रियल एन्ड एग्रिकल्चर डाइमेन्सनका कुराहरु. अब त्यो चाहिँ यद्यपि पढिसकेको हुनाले म ब्रिफली त्यो चाहिँ कुराहरु प्रसंगहरु आयो भने त्यो जोडौँला. एन्ड इकोनोमिक इन्डिसेसहरुको कन्टेक्स्टमा चाहिँ अफ कोर्स वी विल लुक एट द नेशनल इन्कम, रेट एन्ड ग्रोथ अफ द जीएनपी हैन, पर क्यापिटा इन्कमका कुराहरु, पर क्यापिटा इन्कम, पोभर्टी सिचुएसनका कुराहरु. दो सो टु बी अनेस्ट हैन, दो दिस थिंग्स आर भेरी कमन टु द अल स्टुडेन्ट्स भनेको एमबीएस लेभलको स्टुडेन्ट्सको लागि चाहिँ आई थिंक दिस आर भेरी कमन एन्ड बेसिक थिंग्स है. अब त्यसो भएको हुनाले तपाईलाई कति बेला बोरिङ लाग्न पनि सक्छ, बट since we are just making the sharing from that the formal syllabus, formal content मा शेयरिङ गरिरहेको हुनाले हामीले चाहिँ यद्यपि यहाँहरु फेमिलियर हुनुहुन्छ पोभर्टी सिचुएसन, ग्रोथ, जीडीपी जीएनपी को बारेमा, इकोनोमिक्समा सेभरल सब्जेक्ट्समा, इभन प्र्याक्टिकली काइन्ड अफ दि सो प्र्याक्टिकल जब लाइफहरुमा यहाँले हेरिसक्नु भएको छ. भलै त्यसो हुँदा हुँदै पनि हामीले चाहिँ फर्मल डिस्कसनको रूपमा चाहिँ बेसिक शेयरिङहरु चाहिँ गर्ने छौं. त्यसो भए यसलाई चाहिँ अलिकति बोरिङ नमान्दिनु होला. एन्ड सो विल सी द डिस्ट्रिब्युसन अफ द इन्कम हैन, नेपाल's फरेन ट्रेडका प्याटर्नहरु हेर्छौं. त्यसमा चाहिँ लेबर मार्केटसँग रिलेटेड इश्यूजहरु के छ, फरेन इम्प्लोइमेन्ट ट्रेन्ड्सहरु र इश्यूजहरु के छन्, हाउ दिस थिंग्स आर गोइङ अन इन द कन्टेक्स्ट अफ नेपाल भन्ने कुरा चाहिँ विल ट्राई टु एक्सप्लोर फ्रम द सेकेन्ड च्याप्टर, especially from the economic environment chapter. And similarly in the next content, of course, we'll talk about the economic planning of Nepal. There's much a certain overview here, so 3 years planning हैन, अथवा चाहिँ अरु फर्दर डिफरेंट काइन्ड अफ दि प्लानिङ्सहरु जुन चाहिँ अहिले एक्जिस्टेड छन्, प्र्याक्टिसमा थिए इन अ प्रिभियस डेजमा. सो दिस टाइप्स हुन्छ नि, द डिस्कसन विल बी रिलेटेड विथ दैट टाइप्स विथ द काइन्ड अफ दि इकोनोमिक प्लानिङ of the Nepal हैन. यस्तो डिफरेंट काइन्ड अफ फेजेस का प्लानिङहरु, यसका अब्जेक्टिभ्स मेनली चाहिँ हामीले के पिकअप गर्छौं भन्दाखेरि यसको अब्जेक्टिभ, टार्गेट्स र स्ट्र्याटेजीहरु के छन् भन्ने कुरा चाहिँ फोकस गर्छौं हैन. इट इज नट पोसिबल टु ब्रिङ ऑल द काइन्ड अफ द डिस्कसन इन द हुन्छ नि शॉर्ट काइन्ड अफ द डिस्कसन, तर हामीले चाहिँ समराइज डिस्कसनहरु चाहिँ डिस्कसन गर्छौं. सिमिलरली विल टक अबाउट द मिलेनियम डेभलपमेन्ट गोल हैन, त्यसलाई एमडीजी भनेर भन्या होला. त्यो अन्तर्गतमा यसको प्यारामिटर्स एन्ड प्रोग्रेस भनेर हेर्छौं हामीले चाहिँ. भनेको मिलेनियम डेभलपमेन्ट गोल्स अन्तर्गत चाहिँ अफ कोर्स नेपाल हैज अचिभ्ड ह्युज काइन्ड अफ दि हुन्छ नि द थिंग्स आर अचिभमेन्ट्स. यसमा चाहिँ लिटरेसीका कुराहरु हैन, काइन्ड अफ द जस्तो पोभर्टीका कुराहरु, सेभरल कुराहरु छन् यसमा. 7-8 वटा काइन्ड अफ द गोल्सहरु चाहिँ मेन्सन गरेको छ. एन्ड सो विल टक अबाउट दैट द मिलेनियम डेभलपमेन्ट गोल्स, यसका प्यारामिटर्स र प्रोग्रेसहरु के भइरहेछ भन्ने कुरा हेर्छौं. So similarly again, so in the next content we'll talk about the Nepalese economic policies and reforms. So similarly, as we discussed before, in this concept we'll talk about the industrial policy concept and objectives. That means industrial policy ka साथै यसमा चाहिँ ट्रेड policy का कुराहरुमा हामी अलि फोकस गर्छौं. And so the tourism policy, and so mainly say conceptual framework or objectives or discussion गर्छौं. And more than that, of course, हामीले certain current monetary policy का brief kind of the features हरु चाहिँ डिस्कसन गर्नेछौं. Economic policy reforms का कुराहरु and emerging business environment in Nepal. So we'll try to see the scenario relating to the business environment. So हामीले रिसेन्टली चाहिँ के इमर्ज भइराछ त्यो द एस्पेक्टमा हामी फर्दर डिस्कसन गर्ने काम चाहिँ गर्छौं. एन्ड सिमिलरली द भेरी कमन थिङ अन्डरस्ट्यान्डेबल द टपिक इज एग्रिकल्चर एन्ड इन्डस्ट्रियल सेक्टर्स. एन्ड यसमा चाहिँ हामीले फिचर्स एन्ड इश्यूज इन द नेप्लिज एग्रिकल्चर सेक्टर्स भनेर इभन डिस्कसनमा थोरै चाहिँ हामी इन्क्लुड गर्छौं.
र नेपालको इन्डस्ट्रियल सेक्टर्सहरूको स्ट्रक्चर होइन पर्फर्मेन्सको लेभलहरू र त्यसका कन्स्टेन्ट्सहरूको बारेमा चाहिँ यो इकोनोमिक इन्भाइरोमेन्टको होल च्याप्टरभित्र डिस्कस गर्छौँ. अफकोर्स इट विल टेक मोर देन 1 month टु कम्प्लिट दिस च्याप्टर बिकज दिस इज अफ द 16 लेक्चर आवर्स होइन. यो चाहिँ 16 लेक्चर आवर्सभन्दा बढीको छ भनेको म्याक्सिमम पिरियड हामीले मन्थमा लिन सक्ने भनेको 12 पिरियड्स हो. त्यो भनेको इट विल टेक मोर देन 1.5 month भनेको यो आफैमा चाहिँ च्याप्टर लङ छ कम्पेयर टु द अदर च्याप्टर्स. अरू च्याप्टर्सहरू चाहिँ धेरै सर्ट छन् यसको कम्पेरिजन. द्याट्स वाइ यही हो हामीले धेरै टाइम स्पेन्ड गर्नुपर्ने च्याप्टर चाहिँ. Yes, coming to the formal discussion, and first of all, we'll try to look at the conceptual framework of economic environment. Economic environment like define गर्ने थोरै जमर्को गर्ने छ basically. Yes, as we discuss even in the first chapter, economic environment can be defined. So can be defined as the factors, all those forces which are emerging from the economic aspect of the country and having the direct or indirect impact over the business practices. That means यसले चाहिँ के भनेको छ. So this is totality of the economic factors भनेको छ. अब हामीले चाहिँ political factors को context मा cultural factors को context मा other kind of macroeconomic macro environmental factors मा चाहिँ हामीले we had included all the factors which were emerging from the environmental sectors, but in the context of economic environment we merely focus on the economic factors, economic forces, maybe the economic events which are happening in a society or in the economy of the country. So these are the things which are included or comprised under the concept of the economic environment. भनेको के हो त? So this is the set of the all economic factors, forces भनौँ. भनेको त्यो factors, forces भनेको economic environment को context मा चाहिँ के हो त भन्दाखेरि we can say that होइन, the employment situation of the country, maybe kind of the income level अथवा चाहिँ income kind of the हुन्छ distribution हुन सक्छ, maybe the kind of the condition of the inflation in a country, interest rate का कुराहरू हुन सक्छ, level of the productivity का कुराहरू अथवा productivity का conditions हुन सक्छ, wealth, and so all these factors यो चाहिँ symbolic factors हुन्. So these are the things which will kind of the influence the functioning or operation, even profitability of the industry or of the firms. So that's why ultimately why do we discuss about the income, employment? These are very simple thing to see. If we just look at the employment situation of the particular society or the particular country, it gives us it says nothing else to the individual. But हामीले भनिरहेछौँ from when we are just seeing the same thing from the business perspective, from the business point of view, of course it has the greater connectivity with the business हैन. business सँग चाहिँ यसको connectivity चाहिँ maximum छ. अब इन्कम सिम्पली अफ कोर्स जसले जति जेनेरेट गरे पनि नो कनेक्टिभिटी नो मिनिङ भन्ने कुरा हुन सक्छ. बट द इन्कम अफ द पिपल अफ द सोसाइटी, इन्कम अफ द पिपल अफ द नेसन, सो द्याट विल ह्याभ द डाइरेक्ट कनेक्सन विथ द कन्जम्सन क्यापेबिलिटी, उसको स्पेन्डिङ काइन्ड अफ द स्पेन्डिङ क्यापासिटीलाई इन्डिकेट गर्छ. द्याट्स वाइ दिज आर द हुन्छ नि प्रोबेबल भेरिएबल्स which will indicate the probability of the business expansion, which will indicate the probability of the business kind of the establishment. त्यसो भएको हुनाले यसले के इन्डिकेट गर्छ? दिज आर द इन्डिकेटर्स हैन. इन्फ्लेसन, इन्ट्रेस्ट रेटका कुराहरू, प्रोडक्टिभिटी, वेल्थ अथवा अरू काइन्ड अफ के हुन सक्छ. सो नेसन भित्र रहेका इकोनोमिक भेरिएबलसँग रिलेटेड काइन्ड अफ फ्याक्टर्सहरू हुन सक्छ. सो यो फ्याक्टर्सहरू चाहिँ के हो त? इन्डिकेटर्सहरू हुन् जसले डेफिनेटली के गर्न सक्छ? हेल्थ अफ द इकोनोमीलाई इन्डिकेट गर्छ. सो द्याट्स वाइ सिमिलरली इट सेज द्याट हैन, इट रिफ्लेक्ट्स द इकोनोमिक डेभलपमेन्ट अफ द कन्ट्री which is determined by the several factors. Several factors means yes, of course, economy भित्र establish भएका, exist भएका जति पनि different factorsहरू छन्, forcesहरू छन्. So these are the fundamental and responsible kind of components or elements of the economic environment which will determine the overall health situation of the economy of the country as well as kind of this particular industry को, particular kind of the organization को overall growth लाई पनि यसले असर पार्ने काम चाहिँ गर्छ. And so among the various factors we are going to take the few kind of the factors which will have the direct impact
अन द बिजनेस अफ द इकोनोमी जस्तो यसको चाहिँ काइन्ड अफ कनेक्टिभिटी बिजनेससँग अथवा ओभरअल इकोनोमीसँग यसको कनेक्टिभिटी भएको फ्याक्टर्सहरू प्रभाव पार्ने तत्त्वहरू चाहिँ के छ त जस्तो फ्याक्टर्स इन्फ्लुएन्सिङ इकोनोमी अर्थतन्त्रलाई प्रभाव पार्ने तत्त्वहरू के हुनसक्छ डेमोग्राफिक फोर्सेस हामीले जुन कुरा चाहिँ सो लास्ट टाइम हामीले केमा पनि डिस्कसन गरेको थियो यो फर्स्ट च्याप्टरमा चाहिँ व्हेन वी डिस्कस अबाउट दि that socio-cultural aspect of the environment and in which we just saw the demographic variables just my age group का कुराहरु भयो somehow that is also called diversity तर हामीले चाहिँ diversity हामीले employee सँग रिलेटेड गरेर हेरिरहेका छैनौं simply diversity connected with the society social composition that means अब के भन्न सक्यो भन्दाखेरि यसमा चाहिँ due to the different age group due to the हुन्छ नि difference happening in the gender यी कुराहरुले पनि के हुन सक्छ consumption pattern मा different असरहरु चाहिँ इम्प्याक्टहरु चाहिँ पार्न सक्छ भन्ने कन्टेक्स्टमा हामी डिस्कस गरिरहेका छौं that's why अब यो एउटा एस्पेक्टहरु भयो एन्ड सो इन्कम लेभलका कुराहरु भयो obviously हैन लेभल अफ द इन्कम that हुन्छ नि the earning capacity of the people so that will determine the consumption behavior right so that will determine the consumption kind of the pattern of the people this is lifestyle का कुराहरु भयो यिनै कुराहरु डिटरमाइन गर्छ इन्कम डिस्ट्रिब्युसन का कुराहरु भयो सो हैन ग्रोथ अफ द एग्रिकल्चर एन्ड इन्डस्ट्रियल सेक्टर एक्टिभिटीज भनेको सो पर्टिकुलरली इन्डस्ट्रियल सेक्टर्सहरु अथवा इन्डस्ट्रियल काइन्ड अफ एक्टिभिटीजहरु हाउ स्मूथली दैट इज ग्रोइङ अथवा दे आर ग्रोइङ भन्ने कुराले पनि के गर्न सक्छ सो दैट विल डिटरमाइन द हेल्थ अफ द इकोनोमी अफ द नेसन एन्ड सो यो कुराहरु इम्पोर्टेन्ट छन् सो अदर सर्भिस सेक्टर्सको डेभलपमेन्टहरु कसरी भइराछ भन्ने कुराहरु पनि ले पनि के गर्न सक्छ इन्टायर इकोनोमिक एस्पेक्टहरुमा चाहिँ यसले असर पार्छ अथवा प्रभाव पार्ने काम चाहिँ गर्छ लेभल अफ इम्प्लोइमेन्टका कुराहरु पनि अघि हामीले जोडिहाल्यौं सेभरल थिंग्स आर देयर which are having creating the positive or negative impact to the so national economy अब हामीले चाहिँ नेशनल इकोनोमी को कुरा गरिरहेको हुनाले नेशनल इकोनोमी भनेको अदरवाइज of course it will have the connectivity even with the so global economy so यसको रिगार्डिङमा डिफरेंट रिसर्चहरु पनि गर्न गरिसकेका छन् डिफरेंट स्कलर्सहरुले हैन जस्तो हामीले नेपालको कन्टेक्स्टमा नभए पनि फरेन कन्टेक्स्टहरुमा के रिसर्चहरु हामीले देखिन्छ यिनै भेरिएबल्सहरुको आसपासमा रहेर धेरै फाइन्डिङ्सहरु पनि भएको छ जस्तो 1993 को एउटा चाहिँ एभिडेन्स हेर्ने हो भने ताइवान एज अ सर्भिस इकोनोमी भनेर त्यसमा चाहिँ रोगर मार्कले चाहिँ रिसर्च गरेको थियो सो त्यो रिसर्चमा चाहिँ उसले सर्टेन कुराहरु मेन्सन गरेको छ मेबी अब हामीले फाइन्डिङ्सको रूपमा मात्र नल्याउन सक्छ उसले मेन्सन गरेका अथवा काइन्ड अफ द डिस्कसन गरेका सर्टेन इश्यूजहरुलाई चाहिँ हाइलाइट गर्दा सायद बेटर हुन्छ कि जस्तो चाहिँ आई फिल दैट हैन दैट्स व्हाई यसमा इभन ताइवानको केसमा चाहिँ जस्तो उसले चाहिँ सर्भिस इकोनोमी भनेर जस्तो ताइवान एज अ सर्भिस इकोनोमी भनेर सो दिस वाज द टपिक अफ द रिसर्च व्हिच वाज हेल्ड बाइ रोगर हैन रोगर मार्क उसले चाहिँ के डिस्कसन गरेको छ भन्दाखेरि जस्तो 56% 56.82% अफ द हुन्छ नि न्यू जब्सहरु चाहिँ दैट वाज एडेड टु द इकोनोमी सिन्स 1952 भनेर उसले सर्टेन फिगर्सहरु चाहिँ डेटाहरु प्लस गरेको छ एन्ड सो 1952 सम्मको कन्डिसन्स हो भनेको यसमा चाहिँ त्यो भनेको त्यो मध्ये जस्तो भनौं न यसमा 56.82% न्यू जब्सहरु चाहिँ इकोनोमी एड भयो भने चाहिँ विशेष गरी सर्भिस सेक्टर्सहरुको रिजनले गर्दाखेरि चाहिँ देयर वाज द ग्रेट कन्ट्रिब्युसन अफ द सर्भिस सेक्टर्स भनेको 1952 को मात्र हिस्ट्री हेर्ने हो भने पनि 1987 मा आउने बेलामा चाहिँ of course even there was the great contribution of the service sector to the GDP and to the हुन्छ नि process of creating the jobs हैन त्यस्ता खालको फन्डामेन्टल कन्ट्रिब्युसनहरु चाहिँ इभन सर्भिस सेक्टर्सले गरेको थियो हैन त्यो चाहिँ इभन ताइवानको केसमा पनि अब यसमा अब अफ कोर्स हैन हामीले चाहिँ वी डोन्ट सी द काइन्ड अफ द हुन्छ नि त्यसमा पनि युनिफर्मिटी त छैन ग्रोथ इन सर्भिस हैज नट बीन युनिफर्म हैन त्यसमा चाहिँ खास त युनिफर्म त छैन बट अल्दो हैन हामीले के भन्न सकिन्छ भन्दा उसको काइन्ड अफ डिस्कसनको एउटा चाहिँ कन्क्लुजनलाई हामीले लिँदाखेरि चाहिँ टोटल त हुन्छ नि सर्भिस इम्प्लोइमेन्ट इन द पिरियड 1971 हैन जस्तो लगभग 1971 देखि लिएर 1986 सम्मको काइन्ड अफ द डेभलपमेन्टलाई हेर्ने हो भने चाहिँ जस्तो 120.69% ले चाहिँ के भएको देखिन्छ चाहिँ डेभलप भएको देखिन्छ भनेको इम्प्लोइमेन्टको जुन प्रोसेस सर्भिस सेक्टरमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट भएको पर्सेन्टेज यति ह्युज देखिन्छ भनेको वी क्यान रियलाइज दैट
So there was the huge contribution of the service sectors to create the job in their country. Even Taiwan को केसमा चाहिँ त्यस्तो खालको के त एप्रिसिएटिङ काइन्ड अफ द सिचुएसन थियो। यो चाहिँ आजभन्दा काइन्ड अफ द निकै समय होइन 40-45 वर्ष अगाडिकै हिस्ट्रीलाई हेर्ने हो भने पनि अब इफ वी सी द लेटेस्ट काइन्ड अफ एक्जाम्पल विल सी द सो डिफरेन्ट सिनारियो यू क्यान फाइन्ड आउट दि सो डिफरेन्ट एभिडेन्सेस। सो वाइ आर डिस्कसिङ दिस थिङ्स भन्नाले के भन्न खोजिरहेको छ भन्दाखेरि जस्तो काइन्ड अफ सर्भिस सेक्टर्सको अदर सेक्टर्सको अथवा चाहिँ इकोनोमिक एक्टिभिटी इकोनोमिक इन्भाइरोमेन्टभित्र भइरहेका अल टाइप्स अफ द एक्टिभिटिजहरू अल सर्ट्स अफ द काइन्ड अफ द इन्डाइभर्सहरूले चाहिँ के गर्न सक्छ यसले चाहिँ ओभरअल इकोनोमीलाई इम्प्याक्ट पार्छ भन्ने कन्टेक्स्टमा मैले चाहिँ यो जोडिरहेको छु। जस्तो अर्को हामीले फ्यु इक्जाम्पलहरू रिसर्चकै बेसबाट लियौँ किनभने रिसर्च अलिकति भ्यालिड इन्फर्मेसन हो। सो द्याट गिभ्स अस हुन्छ नि रिलायबल इन्फर्मेसन। त्यसो भएको हुनाले रिसर्च का फाइन्डिङ्सहरू अथवा रिसर्चमा गरेका डिस्कसनहरू चाहिँ इन्टरनेसनल पर्सपेक्टिभबाट पनि एक दुईवटाहरू हेर्न सक्यो भने अफकोर्स समहाउ इट गिभ्स अस आइडिया। अब टेक्स्टको कुरा त हामी पढ्न सकिहाल्छौँ सेयरिङ गर्न सकिहाल्छ तर एक दुईवटा पोसिबल भएसम्म केही कुराहरू पनि सेयरिङ गरौँ। सो जस्तो इम्प्लोइमेन्ट एन्ड इकोनोमिक ग्रोथ इन कोस्टारिका भनेर चाहिँ जस्तो यसमा चाहिँ यो चाहिँ नर्मली जस्तो गेरीले चाहिँ रिसर्च गरेको थियो। अब ऊ चाहिँ युनिभर्सिटी न्युयोर्क काइन्ड अफ द युनिभर्सिटीको चाहिँ एउटा द इम्प्लोइ थियो। उसले सर्टेन डिस्कसनहरू चाहिँ उसको जस्तो इम्प्लोइमेन्ट एन्ड इकोनोमिक ग्रोथ इन कोस्टारिका भन्ने टपिक्समा गरेको रिसर्चमा सर्टेन थिङ्सहरू चाहिँ उसले डिस्कस गरेको छ। जस्तो यसमा चाहिँ उसले के भनेको छ ग्रस काइन्ड अफ द नेसनल प्रोडक्टका कुराहरू जिएनपी चाहिँ इभन 336 पर के अरे 36 थियो भनेर उसले चाहिँ डिस्कस गरेर 1961 को एउटा पुरानो एउटा हिस्ट्रीलाई हेर्ने हो भने पनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि $336 चाहिँ उसको चाहिँ काइन्ड अफ द हुन्छ नि जिएनपी थियो अरे नेसनल काइन्ड अफ द प्रोडक्ट अनि जिएनपी थियो। त्यसमा चाहिँ जस्तो इभन काइन्ड अफ द जस्तो यस उसले अलिकति म करेक्सन गर्छु जस्ट ग्रस नेसनल प्रोडक्ट वाज भनेर $336 रह्यो त्यसमा चाहिँ पर क्यापिटा भनेर 1961 मा। अब उसको पनि त्यतिखेरको टाइममा पनि के थियो भन्दाखेरि मेजर एक्टिभिटिज वर एग्रिकल्चर होइन। जस्तो यसमा पनि एग्रिकल्चर सेक्टर्सको 26% चाहिँ कन्ट्रिब्युसन चाहिँ जिडिपीमा थियो जस्तो एग्रिकल्चर सेक्टर्सको होइन त्यतिखेरको टाइममा पनि। र होलसेलर जस्तो होलसेल अथवा रिटेल ट्रेडहरूबाट मात्र उसको 21% चाहिँ कन्ट्रिब्युसन थियो उसको इकोनोमीमा र म्यानुफ्याक्चरिङ सेक्टरबाट चाहिँ उसको 15%हरू कन्ट्रिब्युसन थियो भने एक्सपोर्ट होइन एक्सपोर्टले मात्रै पनि उसको चाहिँ 30% भनेको छ। भनेको उसले गरेको ओभरअल डिस्कसनको मैले चाहिँ समराइज सेयरिङ गरेको भनेको इम्प्लोइमेन्ट एन्ड इकोनोमिक ग्रोथ इन कोस्टारिका भन्ने टपिकमा गरेको रिसर्चमा चाहिँ यस्तो कुराहरू डिस्कसन गरेको पाइन्छ। अब again that means we can see that the figure the scenario how that the different sectors of the economy so have contributed to the national economy as whole मा aggregate form मा चाहिँ कसले contribute गरिरहेछ भन्ने हामी फिगरलाई चाहिँ हेर्न सकिन्छ त्यो खालको रियल सिनारियोले हेर्न सकिन्छ। र सिमिलरली अर्को रिसर्चको प्रसङ्ग म थोरै जोड्न चाहन्छु सोसियो इकोनोमिक इम्प्याक्ट अफ द अर्बनाइजेसन भनेर चाहिँ रिसर्च गरेको छ जस्तो इन्टरनेसनल्ली पनि। यसमा चाहिँ मादालिना होइन डोस्यु र अन्का भन्ने दुईजना पर्सन स्कलर्सहरूले चाहिँ यसमा रिसर्च गरेको थियो होइन। जस्तो जुन यो चाहिँ 2012 मा चाहिँ पब्लिस भएको थियो यो आर्टिकल चाहिँ जस्तो जर्नल जस्तो इन्टरनेसनल जर्नल अफ द एकाडेमिक रिसर्च इन एकाउन्टिङ फाइनेन्स एन्ड म्यानेजमेन्ट साइन्स भनेर त्यो जर्नलमा पब्लिस भएको थियो। इट वाज पब्लिस इन द इयर 2012 एन्ड द टपिक वाज सोसियो इकोनोमिक इम्प्याक्ट अफ द अर्बनाइजेसन होइन। अर्बनाइजेसनको त्यो इम्प्याक्टहरू जस्तो सोसियो इकोनोमिक इम्प्याक्ट्सहरू चाहिँ के पर्छ भने सिम्पली अर्बनाइजेसन इज अर्बनाइजेसन होइन। अब हामीले सिम्पली हेर्दाखेरि चाहिँ अर्बनाइजेसन माइग्रेसन इट हेज नो मिनिङ बट अब हामीले इन्टरनेसनली पनि के चेन्जहरू आउँदो रहेछ त भन्ने कुरा चाहिँ हेरौँ भनेको अर्बनाइजेसन जस्तो सोसियो इम्प्याक्ट अफ दि अर्बनाइजेसनले चाहिँ काहीँ न कस्तो खालको इम्प्याक्ट पार्दो रहेछ भन्ने कुराहरूमा डिस्कसन गरेको सर्टेन कुराहरू चाहिँ यहाँ जोड्न चाहन्छु। जस्तो उसको डिस्कसनमा के कुरा डिस्कसन गरे रिसर्चमा के कुरा डिस्कसन गरेको पाइन्छ भन्दा जस्तो
20 सम्ममा चाहिँ 60% अफ द ग्लोबल पपुलेसन चाहिँ के हुन्छ अर्बन एरियामा चाहिँ बस्ने छ अथवा बस्छन् भन्ने उसको प्रेडिक्सन थियो अथवा उसको काइन्ड अफ द डिस्कसनको एउटा चाहिँ निचोड थियो। अब यसमा जस्तो 1930 को उसको फिगर हेर्ने हो भने पनि अर्बन पपुलेसन चाहिँ 1930 AD को कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ 30% अफ द टोटल ग्लोबल पपुलेसन चाहिँ के थियो काइन्ड अफ अर्बन एरियामा थियो। सो इभन हैन 3.3 बिलियन पिपल लिभ टुडे इन अर्बन स्पेस भनेको 2012 को रिसर्च हो यो। त्यतिखेरै पनि के त काइन्ड अफ दि अब 3.3 बिलियन पिपलहरु चाहिँ स्टिल दे वर स्टेइङ इन द अर्बन एरिया अथवा अर्बन स्पेसमा बस्छ। सो अब दिल्ली चाहिँ 1,80,000 भन्दा बढी पिपलहरु चाहिँ अर्बन एरियामा चाहिँ शिफ्ट हुन्छन् जान्छन् हैन शिफ्टिङ भइरहेछ भन्ने त्यो ट्रेन्डहरु चाहिँ उले देखाएको छ। सो अब यसमा चाहिँ अब एनुअली पनि जस्तो अन्डर डेभलप कन्ट्रीजहरुको केसमा हेर्ने हो भने 60 मिलियन पिपल फ्रम द हुन्छ नि अन्डर डेभलप कन्ट्रीज move annually into the urban space भनेर यस्तो खालको ट्रेन्डहरु देखाइरहेछ भनेको it shows that from this kind of the discussion we can conclude that even urban population is growing on. So the rate of the हुन्छ नि increment of the urban population is हुन्छ नि huge, त्यो चाहिँ एकदमै म्याक्सिमम भइरहेछ भन्ने कुरा हामी हेर्न सकिन्छ। भनेको यसले पनि सोसियो इकोनोमिक इम्प्याक्ट अफ अर्बनाइजेसन भनेको छ। यसमा चाहिँ हामीले के कुराहरु इमेजिन गर्न सकिन्छ प्रेडिक्ट गर्न सकिन्छ भन्दाखेरि ड्यू टु दिस ट्रेन्ड हैन यसमा चाहिँ अफ कोर्स इन्कम डिस्ट्रिब्युसनका कुराहरु सेभरल काइन्ड अफ दि अपर्चुनिटी बिजनेस अपर्चुनिटी थ्रेड्सका कुराहरुमा चाहिँ यसले भाइब्रेटिङ सिचुएसनहरु चाहिँ सुनर लेटर क्रिएट गर्छ भन्ने कन्टेक्स्टमा जोड्न खोजेको। यद्यपि यसका रिजल्टहरु फाइन्डिङ्सका कुरा धेरै कुराहरु छ, मैले एकदम ब्रिफ डिस्कसन मात्र गरे। अब यसमा एउटा इभन एउटा आर्टिकललाई हामीले डिस्कसन गर्यो भने सायद होल पिरियड पनि जान सक्छ। द्याट्स व्हाई आई जस्ट ब्रट सर्टेन रिलेभेन्ट थिंग्स इन आवर डिस्कसन जस्ट टु मेक यु क्लियर हैन। सो अबाउट द इकोनोमिक भेरिएबल्स अथवा त्यो भेरिएबल्सले चाहिँ नर्मली कसरी कनेक्सन राख्दछ त इकोनोमी नेशनल इकोनोमीसँग अथवा चाहिँ इकोनोमीसँग भन्ने प्रसंगमा जोड्न खोजेको। द्याट्स व्हाई अगेन लेभल अफ द इम्प्लोइमेन्ट आई केम ब्याक टु द डिस्कसन नाउ। मैले चाहिँ त्यो कुरा थोरै शेयरिङ गर्ने। सो आइड लाइक टु टक अबाउट द सेम थिङ। अब इभन ब्यालेन्स अफ पेमेन्टका कुराहरु भयो, रेट अफ इन्फ्लेसन, अर्बनाइजेसन एन्ड द ग्लोबलाइजेसनका कुराहरुले पनि के गर्छन्। सो इन्टायर इकोनोमिक काइन्ड अफ द स्ट्रक्चरमा चाहिँ यसको चाहिँ हेभी कनेक्टिभिटी रहन्छ। इट विल इन्फ्लुएन्स द इकोनोमी एज वेल एज द के त of course operation growth of the industry, any particular industry कुनै इन्डस्ट्रीलाई जुनसुकै इन्डस्ट्रीलाई पनि रिलेटेड सेक्टर्सहरुमा यसले के गर्न सक्छ यसले फ्लक्चुएट गर्न सक्छ, भाइब्रेटिङ सिचुएसनहरु चाहिँ क्रिएट गर्न सक्छ। यस नेक्स्ट टपिक फर आवर डिस्कसन इज इकोनोमिक सिस्टम। हेमन्तजीले हात उठाउनु भएको छ, भन्नुस्। सर यो ब्यालेन्स अफ पेमेन्ट र रेट अफ इन्फ्लेसन को चाहिँ अलिकति भन्नु सर, मिनिङ बुझ्न सक्नु। ओके, अब यसमा चाहिँ हामीले जस्तो ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ जस्तो मोस्टली यहाँहरुले जस्तो डिस्कसन गरिसक्नु भएको हुनाले अब मैले खासै ब्रिफली मात्र समराइज गरे। जस्तो हामीले चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ हुन्छ नि द स्टेटमेन्ट अफ अल ट्रान्जेक्सन भनेर चाहिँ हामी अब लिइरा हुन्छौँ भनेको। अब त्यसरी अब जस्तो हुन्छ नि त्यसरी पनि हेरिरा हुन्छ हामीले एक साइडबाट। अब यसलाई इकोनोमिक टर्मिनोलोजीमा अथवा चाहिँ इकोनोमिक काइन्ड अफ द टर्ममा यसलाई डिफरेन्टली पनि के गर्न सकिन्छ चाहिँ डिफाइन गर्न सकिन्छ यसलाई डिफरेन्ट वेजबाट। त सिम्पली चाहिँ मैले के भन्न सक्यो भने जस्तो अहिले चाहिँ हामीले चाहिँ ब्यालेन्स अफ पेमेन्ट इज द स्टेटमेन्ट अफ द के त अल ट्रान्जेक्सन हैन मेड बिट्विन द एन्टिटीज इन वान कन्ट्री एन्ड द रेस्ट अफ द वर्ल्ड ओभर द के त डिफाइन्ड पिरियड अफ टाइम। अब यसमा चाहिँ जस्तो हुन्छ निश्चित पिरियड भित्र भएको एउटा सर्टेन ट्रान्जेक्सन भने चाहिँ हामीले यसलाई पनि हेर्न सक्यो। अब यसमा अकाउन्टिङ टर्मिनोलोजीहरु अकाउन्टिङ काइन्ड अफ द स्टेटमेन्टहरु धेरै छन्। त्यसको कारणले अब मैले भन्दा बढी यहाँहरुले चाहिँ बेटर अन्डरस्ट्यान्डिङ चाहिँ अथवा फाइनान्शियल अकाउन्टिङ काइन्ड अफ द डिस्कसन्सहरुमा अझ बढी एक्सप्लोर गर्न सक्नुहुन्छ भनेको। यसको पनि हामीले सिम्पली चाहिँ के हेर्न खोजेको भन्दाखेरि यसको कनेक्टिभिटी काइन्ड अफ द हुन्छ नि इभन होल इन्टायर इकोनोमिक एक्टिभिटिजहरुमा चाहिँ पर्न सक्छ भन्ने हिसाबले हामीले चाहिँ के गरिरहेका छौं डिस्कस गरिरहेका छौं। सो अफ कोर्स यसलाई हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ अब इट इज अल्सो नन एज द हुन्छ नि ब्यालेन्स अफ इन्टरनेसनल पेमेन्ट
है त्यसरी पनि यहाँले हेर्नुभयो होला सो द्याट समराइजेस अल द ट्रान्जेक्सन हैन अब त्यसले चाहिँ सबै ट्रान्जेक्सनलाई समराइज गर्छ त्यसो भएको हुनाले इन्टरनेसनल पेमेन्ट भनेर पनि हामीले अब हेरेर हुन्छ त्यसो भएको हुनाले जस्तो अकाउन्टको टर्मिनोलोजीहरुमा यहाँले डिफरेन्टली पनि हेर्नुभयो होला मैले सिम्पली चाहिँ यही कुराहरु भने अझ फर्दर एक्सप्लोरहरु चाहिँ यहाँले पनि गर्नु होला किनभने यो चाहिँ काइन्ड अफ द कोल्याबोरेटिभ लर्निङ हो सो मैले के भने इकोनोमिक सिस्टम्समा हामी थोरै जम्प गरिरहेछौँ एन्ड दिस टपिक अफ कोर्स रिफ्लेक्ट्स द थ्री डिफरेन्ट द प्याटर्न अर द सिस्टम अफ द इकोनोमी हामीले फर्स्ट च्याप्टरमा पनि समराइज फर्ममा चाहिँ डिस्कसन गरेका छौँ मार्केट इकोनोमी भनेर हामीले यस्तो एउटा डिस्कसन गरिरहेछौँ यसमा चाहिँ सो सिमिलरली जस्तो मार्केट इकोनोमीलाई चाहिँ हामीले के भन्छौँ द्याट इज the open system अथवा open market economy पनि भनिन्छ and based on the private ownership of the kind of हुन्छ नि यसमा चाहिँ भनेको private ownership of the production भनौँ यसमा चाहिँ private sectors are involving to the production field अब यसमा हामीले विगतमै डिस्कसन गरेको जस्तै हुन्छ नि the production को determination को कुराहरू हैन how much to produce भन्ने कुराहरू यी भन्ने कुराहरु अथवा व्हाट टु प्रोड्युस भन्ने कुरा चाहिँ अब मेजर रेस्पोन्सिबिलिटीज आर अन्डरटेकन बाइ द प्राइभेट सेक्टर्स बट यसमा चाहिँ डिपेन्डिङ अपन द प्रेफरेन्सेस अफ द कस्टमर राइट अथवा प्रेफरेन्सेस अफ द चोइसेस अफ द बायर्स त्यसको हिसाबले चाहिँ प्रोडक्सन हुन्छ भन्ने एउटा फन्डामेन्टल कन्सेप्ट हो मार्केट इकोनोमीमा चाहिँ जस्तो व्हाट टु प्रोड्युस भन्ने कुरा पनि के हुन्छन् जस्तो सिकिङ द प्रॉफिट बाइ सीइङ द अल काइन्ड अफ रियल सिनारियो अफ द बिजनेस हैन त्यसको हिसाबले पनि यसले चाहिँ के त अब व्हाट टु प्रोड्युस भन्ने कुराहरुको डिटरमाइन गरिन्छ इभन प्राइभेट सेक्टरको इन्भल्भमेन्ट चाहिँ म्याक्सिमम रहन्छ भन्ने कुरा हो अब यसमा चाहिँ जस्तो पर्चेसिङ पावरको हिसाबले पनि होम टु प्रोड्युस भन्ने कसलाई प्रोड्युस गर्ने त अथवा डिस्ट्रिब्युसन गर्ने सप्लाई गर्ने भन्ने कुरा पनि सो जस्ट लुकिङ एट द पर्चेसिङ पावर अफ द कस्टमर्स or of the people of the country so they will determine the kita kind of the हुन्छ नि प्रोडक्सन अथवा कसको लागि प्रोडक्सन गर्ने भन्ने कुरा चाहिँ यसरी डिटरमाइन हुन्छ त्यसो भएको हुनाले पनि इभन प्याटर्न अफ द इकोनोमी अफ द कन्ट्री दैट विल डिटरमाइन द सो इन्टायर हेल्थ अफ द नेसन अथवा स्पेशली चाहिँ हाम्रो चाहिँ इकोनोमिक हेल्थका कुराहरु चाहिँ यसले इन्डिकेट गर्छ पछि मार्केट इकोनोमीको प्याटर्नका कुराहरु हामीले गर्यौं इकोनोमिक्समा अझ बढी डिटेलमा गर्नुभयो होला जस्तो मार्केट इकोनोमीलाई सँगसँगै हामीले चाहिँ कमान्ड इकोनोमीलाई पनि हेरौँ द्याट इज वान सिस्टम द प्याटर्न अफ द इकोनोमी एन्ड द्याट इट सेज द्याट हैन कमान्ड इकोनोमीमा चाहिँ जस्तो इट इज बेस्ड अन द गभर्नमेन्ट कन्ट्रोल हैन नर्मली हामीले अस्ति पनि भन्यौं इट रिमेन्स अन्डर द कन्ट्रोल अफ द गभर्नमेन्ट जस्तो एज वी डिस्कस बिफोर व्हाट टु प्रोड्युस भन्ने कुरा चाहिँ अगेन हुन्छ नि दैट इज डिटरमाइन्ड बाइ द प्रेफरेन्सेस अफ द गभर्नमेन्ट सो हामीले यस्तो मार्केट इकोनोमीमा चाहिँ द थिङ्स वर डिटरमाइन्ड इभन भनौँ व्हाट टु प्रोड्युस भन्ने कुरा चाहिँ दैट वाज बेस्ड अन द प्रेफरेन्सेस अफ द कस्टमर्स राइट अब यसमा चाहिँ टकिङ अबाउट द कमान्ड इकोनोमीलाई चाहिँ हामीले के भन्न खोजिरहेछौँ जस्तो व्हाट टु प्रोड्युस भन्ने कुराहरु डिटरमाइन गर्ने काम चाहिँ केले गर्छ गभर्नमेन्टको प्रायोरिटीले गर्छ व्हाट पिपल वान्ट भन्ने कुरा फोकस नहुन सक्छ व्हाट इज देयर प्रेफरेन्सेस एन्ड चोइसेस भन्ने कुरा चाहिँ फोकस नहुन सक्छ सो मेनली इट डिपेन्ड्स अपन द इन्ट्रेस्ट अफ द नेसन इन्ट्रेस्ट अफ द गभर्नमेन्ट व्हाट टु प्रोड्युस भन्ने कुरा पनि के त गभर्नमेन्ट र तिनीहरुको इम्प्लोइजहरुले डिटरमाइन गर्ने काम चाहिँ गर्छ भनेको द मेजर रोल इज प्लेड बाइ द गभर्नमेन्ट सो अथवा गभर्नमेन्ट पनि लिड गर्ने पिपलहरुले चाहिँ के गरेर हुन्छ यसलाई चाहिँ kind of the more kind of the focus गरेर आउन सक्छ for whom to produce भन्ने कुरा पनि again that is determined by the government भनेको if we take the example of the command economy of course under the command economy all sorts of the decision to produce to make the production of the goods and services to make the distribution of the goods and services and for whom to produce भन्ने कुराहरु all sorts of the decisions are undertaken by the government अथवा स्टेटले चाहिँ के गर्छ यसलाई कन्ट्रोल गर्ने काम चाहिँ गर्छ अगेन त्यो भनेको चाहिँ सिम्पली दैट इज नथिङ बट अफ कोर्स द प्याटर्न अफ द इकोनोमिक सिस्टम अगेन विल डिटरमाइन द डिफरेंट लेभल अफ द अपर्च्युनिटी टु द प्राइभेट सेक्टर्स अथवा इट डिटरमाइन्स वेदर दैट प्राइभेट सेक्टर्स विल बी पार्ट अफ द बिजनेस अर नट त्यो कुराहरु हुन सक्छ And mixed economy मा त of course we do find the mixed types of the features of the both economic systems हैन यस्तो मार्केट इकोनोमीका फिचर्सहरु पनि हुन्छन् एन्ड कमान्ड इकोनोमीका फिचर्सहरु पनि त्यहाँनेर चाहिँ हुन्छ obviously सो यो चाहिँ कम्बाइन्स एलिमेन्ट अफ द मार्केट एन्ड कमान्ड इकोनोमी भनेर हामीले डिस्कस गरिरहेका छौं सो व्हाट टु प्रोड्युस भन्ने कुरा पनि अथवा हाउ टु प्रोड्युस भन्ने कुराहरु सो दिस थिंग्स आर डिटरमाइन्ड
त्यो चाहिँ पार्सियल्ली चाहिँ के हुन्छ, पार्टली चाहिँ कन्ज्युमरको प्रिफरेन्सेसलाई पनि हेरिन्छ एन्ड सो गभर्मेन्टको काइन्ड अफ दि रोलको हिसाबले पनि, सो दुईटैको रोललाई मध्यनजर गर्दै इभन प्रोडक्सनका कुराहरू, सर्भिस प्रोभाइड गर्ने कुराहरू चाहिँ डिपेन्ड रहन्छ अथवा डिटरमाइन हुन्छ। अब हाउ टु प्रोड्युस भन्ने कुरा पनि एगेन, सो दे विल लुक एट द प्रफिट होइन। अब यसमा चाहिँ जस्तो प्रफिटलाई पनि हेर्ने भयो अथवा गभर्मेन्टको इन्ट्रेस्टलाई पनि हेर्ने भयो। फर होम टु प्रोड्युस भन्ने कुरा चाहिँ अब एगेन पार्टले के त पर्चेसिङ पावरलाई पनि हेर्ने भयो, सो गभर्मेन्टको रोललाई पनि हेर्ने भयो। सो डिफ्रेन्ट थिङ्स आर जोइन्टली एकम्प्लिस्ड अन्डर द मिक्स इकोनोमी। त्यसो भएको हुनाले पनि यु सी द डिपेन्डिङ अपन द स्ट्रक्चर अफ द इकोनोमी अफ द एनी कन्ट्री and even the expansion, growth or the profitability of the business will be so depending upon this type of the pattern of the economy. त्यसो भएको हुनाले हामीले भलै सिम्पल भए पनि यसले मिनिङ राख्छ भन्ने अर्थमा चाहिँ यो कुराहरू हामी जोड्न खोजिरहेछौँ। And next part of our discussion is related with the major problems and challenges of the Nepalese economy. So simply हामीले चाहिँ अघि जस्तो इन्टरनेसनल कन्टेक्स्टमा केही कुराहरू, थोरै कुराहरू, एकदमै धेरै कुराहरू छन् तर त्यो मध्येको एकदमै हुन्छ नि अनकाउन्टेबल इक्जाम्पल्सहरू हामीले हेऱ्यौँ, एकदमै फ्यु इक्जाम्पल्सहरू ल्याएछौँ। बट हामीले मेनली चाहिँ सिन्स यु आर जस्ट डिलिङ विथ द बिजनेस इन्भाइरोमेन्ट अफ नेपाल भनेको बिजनेस इन्भाइरोमेन्टको सर्टेन काइन्ड अफ दि एलिमेन्ट्सहरूलाई यसले कभर गरेको छ। कम्पोनेन्ट्सको हिसाबले धेरै कभर गरे पनि डिस्कसनको हिसाबले चाहिँ यो चाहिँ धेरै एकदम फ्यु डिस्कसन छ। जति हामीले कोर्समा एभाइलेबल भएको कन्टेन्टहरू छ त्यसमा कन्टेन्टमा डिस्कसन गर्ने हो भने इट टेक्स हुन्छ नि लङ पिरियड अफ टाइम। जस्तो हामीले चाहिँ अघि अस्ति पनि हामीले भन्यौँ, यदि कुनै एउटा लेबर एक्टलाई अथवा कुनै एउटा चाहिँ एक्टलाई चाहिँ हामीले डिस्कसन गर्नु पर्यो 200-300 पेजको एक्टहरू हुनसक्छ भनेको। इट इज नट पोसिबल टु हुन्छ नि ब्रिङ अल द एस्पेक्ट्स अफ द थिङ्स इन आवर डिस्कसन। इभन बिजनेस इन्भाइरोमेन्टमा भएको कन्टेन्टहरू डिस्कसन गर्ने भने इट टेक्स लङ पिरियड अफ टाइम। त्यसो भएको हुनाले हामी चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट अथवा डिस्कसनको भ्यूबाट सर्टेन कुराहरू चाहिँ हाइलाइट गर्छौँ। सो मेजर प्रब्लम्स, टकिङ अबाउट द मेजर प्रब्लम्स एन्ड च्यालेन्जेस अफ द नेपालीज इकोनोमी। अफकोर्स फर्स्ट प्रब्लम अथवा इस्युजको रूपमा चाहिँ हामीले के देखिन्छ भन्दाखेरि एचिभिङ सस्टेनेबल एन्ड द ब्रोड बेस के त ग्रोथ। अब सो द मल्टिपल रिजन्स आर देयर है। हामीले किन चाहिँ सस्टेनेबल काइन्ड अफ दि ग्रोथका कुराहरू मेन्टेन गर्न सकिरहेको छैनौँ अथवा चाहिँ ब्रोड काइन्ड अफ दि हुन्छ नि बेसका ग्रोथहरू चाहिँ एचिभ गर्न सकिरहेको छैनौँ भन्ने कुरामा चाहिँ देयर आर डिफ्रेन्ट फ्याक्टर्स होइन। जस्तो अफकोर्स सो अब कन्ट्रीले चाहिँ अब 2030 सम्म के अरे 30 सम्ममा चाहिँ काइन्ड अफ दि सर्टेन लेभलको ग्रोथहरू गर्ने भन्ने र इभन टार्गेट्सहरू छ। जस्तो यो हुन्छ नि पोभर्टी एलिमिनेसन अफ द पोभर्टी सिचुएसन, त्यस्तै गरेर इनइक्वालिटी होइन, अनइम्प्लोइमेन्टका सिचुएसनहरू। अब यसमा चाहिँ त्यो चाहिँ हुन्छ नि एउटा चाहिँ सस्टेन्ड इकोनोमीहरू डेभलप गर्ने भनेर जुन टार्गेट्सहरू राखेको छ। अफकोर्स यो चाहिँ डाउटफुल छ ड्यु टु द मेनी रिजन्स, ड्यु टु द पोलिटिकल इनस्टेबिलिटी अथवा होइन पोलिटिकल फ्लक्चुएसन। अब यसमा चाहिँ ड्यु टु द काइन्ड अफ दि ल्याक अफ द इम्प्लिमेन्टेसन अफ द पोलिसिज, त्यसको काइन्ड अफ द एक्जिक्युसनमा प्रब्लम्सहरू धेरै छन्। त्यो रिजनले पनि एचिभिङ सस्टेनेबल एन्ड द ब्रोड बेस्ड ग्रोथ इज के त बिङ अलमोस्ट हुन्छ नि इम्पोसिबल भनौँ। सर्टेन लेभलको एचिभ भए पनि त्यसले चाहिँ टार्गेटेड लेभलमा चाहिँ एचिभ गर्न सकेको छैन। कतिपय इकोनोमिक ग्रोथका कुराहरू चाहिँ हाम्रो हुन्छ नि एकदमै लो भइरहेको देखिन्छ। सो डेभलपमेन्ट अफ द के त सोसियलिस्टिक इकोनोमी, अब त्यसमा पनि डाउटको कुराहरू देखिन्छन्। अब यसमा चाहिँ अब इट इज भेरी टफ टु हुन्छ नि डेभलप दि सोसियलिस्टिक काइन्ड अफ दि सोसियलिस्टिक ओरिएन्टेड इकोनोमी होइन। अब त्यसमा चाहिँ जस्तो कन्स्टिट्युसनले जसरी यसलाई चाहिँ प्रोजेक्सन गरेको छ सोसियलिस्टिक इकोनोमी डेभलप गर्ने भनेर, त्यस्तो खालको इकोनोमी साँच्चै डेभलप गर्नको लागि चाहिँ इट इज हुन्छ नि भेरी टफ। जसमा चाहिँ अब यसमा इकोनोमिक पोलिसीहरू त्यसलाई हुन्छ नि फर्मुलेसन गरेर इम्प्लिमेन्टेसन गरेर त्यो लेभलको जुन टार्गेट्सहरू मिट गर्नको लागि चाहिँ एकदम टफ छ। एन्ड स्टिल हुन्छ नि देयर इज ल्याकिङ अफ मेकिङ द अप्टिमम युटिलाइजेसन अफ द रिसोर्सेस होइन। अब धेरै कुराहरू छन्। अब काइन्ड अफ दि त्यो रिजनले गर्दाखेरि चाहिँ यसमा के देखिन्छ डाउटफुल सिचुएसनहरू देखिन्छ। एन्ड वान मोर प्रब्लम अफ द नेपालीज इकोनोमी इज रिसोर्स म्यानेजमेन्ट भनेर भनेको छ। अफकोर्स रिसोर्स म्यानेजमेन्टमा पनि हामी के गर्छौँ, सो म्याक्रो इकोनोमिक स्टेबिलिटीको लागि आवश्यक पर्ने जति पनि जुन मोबिलाइजेसन छ रिसोर्सेसको एगेन, सो इट इज बिङ हुन्छ नि यसमा आफैमा पनि सर्टेन रिसोर्सेसहरूको एभाइलेबिलिटीमा डाउट छ।
अब त्यसमा चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन अफ द हुन्छ नि मिन्स एन्ड रिसोर्सेस हुन्छ नि जस्तो हाम्रो चाहिँ डिफ्रेन्ट लेयर्स अफ द गभर्मेन्ट छ फेडरल अथवा चाहिँ काइन्ड प्रोभिन्सियल लोकल लेभल्सहरू छ त्यसमा चाहिँ इक्वल डिस्ट्रिब्युसन अफ द रिसोर्सेस एन्ड त्यो पनि डाउटफुल छ होइन अब यसमा चाहिँ सिस्टमेटिकली रिसोर्सेसहरू एभाइलेबल रिसोर्सेसको पनि प्रपर डिस्ट्रिब्युसनहरूको ल्याकिङहरू छ and so that's why certain degree we can see that there is the problem of the resource management and you problems are seen hamro dekhincha industrial development ko context haruma pani of course there are many endeavors there are many efforts undertaken by the government athwa huncha ni representative body of the government to develop the industrial to develop the industry in our country so but practically see we do see the challenging situation of increasing the domestic production अब त्यो चाहिँ बाई हुन्छ नि डेभलपिङ द द्याट इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर अब यसमा चाहिँ हुन्छ नि अब त्यसमा चाहिँ अथवा चाहिँ सपोर्टिङ इन्भाइरोमेन्टहरू क्रिएट गरेर इन्डस्ट्रीको डेभलपमेन्ट गर्ने कुरा चाहिँ एकदमै अहिले कन्टेक्स्टमा चाहिँ के छ च्यालेन्जिङ छ सेभरल प्रोसिडर्सका कुराहरू इभन लाइसेन्सिङमा अथवा सर्टेन कुराहरूमा इजी बनाएको छ भन्ने कुराहरू हामीले पाए तापनि सो वी डु सी द मच मोर डिफिकल्टिज to have the to see the kind of the atmosphere of the industrial development ko jun euta conditions haru improve conditions haru establishment josको emerge hune conditions haru हामीले पाउन सकिरा छैन जस्तो इन्भेस्टमेन्ट काइन्ड अफ फ्रेन्डली इन्भाइरोमेन्ट हरु चाहिँ एकदमै बनाउन सकिरा छैन सो टु मेक द हुन्छ नि हेभी प्रोडक्सन अथवा सर्भिसेसहरुको एकदम म्याक्सिमम एउटा चाहिँ हुन्छ नि यसको रेटहरुमा बढाउनको लागि चाहिँ इभन त्यो खालको इन्भाइरोमेन्टहरु चाहिँ छैन भनेको इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट अझै पनि बनेको छैन दो गभर्नमेन्ट इज हुन्छ नि encouraging the people or investors to make the investment in the private sector अब यसमा चाहिँ इभन सेभरल थिङ्सहरु छ गभर्नमेन्टको अननेसेसरी रुल्सहरु अथवा काइन्ड अफ हुन्छ नि अब्स्ट्याकल क्रिएट गर्ने प्रब्लम्सहरुले गर्दाखेरि त्यो खालको प्रब्लम्सहरु छ एन्ड इट इज हुन्छ नि देयर इज द प्रब्लम टु इस्टाब्लिश टु डेभलप द इन्डस्ट्रियल सेक्टर्स सो त्यो प्रब्लम्सहरु चाहिँ हामी देख्न सकिन्छ नर्मली चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि यो चाहिँ डाउटिङ टास्क हो है हामीले प्रोडक्सन गर्ने इन्डस्ट्रीको डेभलप गर्ने इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरा चाहिँ अझै पनि यो चाहिँ हामी शंकाको घेराभित्र रहेको छ भनेर हामी हेर्न सकिन्छ सो नेक्स्ट प्रब्लम अफ द कन्ट्री इज द इनर्जी म्यानेजमेन्ट भनेको छ अफ कोर्स इनर्जी भनेको इट इज नट मेरिली द काइन्ड अफ इलेक्ट्रिसिटी हैन हाइड्रो पावरको कुराहरू नहुन सक्छन् देयर आर डिफरेन्ट सोर्स अफ द इनर्जीज हैन अरु पनि छन् यसमा चाहिँ सो अफ कोर्स हामीले समहाउ नेपाल इज बीइङ एबल टु eliminate अथवा हुन्छ नि एलिमिनेट दैट लोड सेडिङ प्रब्लम्स अहिलेको पछिल्लो चरणमा चाहिँ somehow possible भएको छ but still there is the huge demand of the electricity in our country energy को चाहिँ huge demand छ and compared to the supply हैन यो अझै पनि huge proportion मा छ so यसमा नर्मली चाहिँ अफ कोर्स अब हाइड्रो पावर इटसेल्फ रिक्वायर्स द ह्युज इन्भेस्टमेन्ट हैन हाइड्रो पावर प्रोजेक्ट्सहरु भयो अथवा इनर्जीसँग रिलेटेड प्रोजेक्ट्सहरुको इस्टाब्लिशमेन्टको लागि चाहिँ ह्युज इन्भेस्टमेन्टका कुराहरु अब हाई रिस्कहरु हुन सक्छ इन्भेस्टमेन्टमै पनि अथवा भनौं न त्यसमा प्रोडक्सनमा पनि हाई रिस्कहरु हुन सक्छ सो त्यसो भएको हुनाले पनि के हुन सक्छ अब यसमा द हुन्छ नि इन्भेस्टमेन्ट क्लाइमेट रिमेन्स द च्यालेन्जिङ इभन फर दिस सेक्टर यसको अर्थ चाहिँ अब इनर्जी डेभलपमेन्ट म्यानेजमेन्टहरु भइरा छैनन् भन्ने कुरा हैन बट द कन्सर्न डिपार्टमेन्ट अर द पिपल आर एन्गेजिङ इन दिस प्रोसेस पर हामीले चाहिँ इनर्जी म्यानेजमेन्टमा नेपालले च्यालेन्जिङ कन्डिसन फेस गरिरहेछ बट इट इन्डिकेट्स दैट अब यो भनेको चाहिँ गेन सो इनर्जी म्यानेजमेन्टमै प्रब्लम छ भन्नुको अर्थ चाहिँ अफ कोर्स द इन्डस्ट्रियल सेक्टर्सहरुमा चाहिने जुन कन्जम्सनको लागि चाहिने इनर्जीहरुको सप्लाईमा अझै पनि डाउट छ हामी यो पछाडी पनि हेर्छौं जस्तो मोस्टली चाहिँ इनर्जी कन्जम्सन चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हाउस होल्ड एरियामा बढी भइरहेको देखिन्छ इफ आई एम नट रङ अराउन्ड 38% 35% एबोभ चाहिँ इनर्जीको कन्जम्सन चाहिँ हाउस होल्डहरुले गरिरहेछ त्यो प्रोपोर्सन चाहिँ केमा हुनु पर्थ्यो इन्डस्ट्रीमा हुनु पर्थ्यो भनेको द कन्जम्सन अर डिमान्ड of the energy चाहिँ अथवा चाहिँ इलेक्ट्रिसिटी चाहिँ म्याक्सिमम इन्डस्ट्रियल सेक्टरमा हुनु पर्थ्यो दैट मिन्स हामीसँग चाहिँ वी हैव लेस प्रोपोर्सन अफ द इन्डस्ट्री अब अर्को प्रब्लम्सहरु भनेको त इनर्जी म्यानेजमेन्टमै प्रब्लम छ त्यो कुराहरु हामीले हाइलाइट गर्न सकिहाल्यौं अब यसमा अर्को इन्भेस्टमेन्टसँग रिलेटेड प्रब्लमहरु पनि छन् यसमा चाहिँ सो यस अब यसमा चाहिँ हाम्रो सस्टेन इकोनोमिक ग्रोथका कुराहरुलाई
जस्तो मेन्टेन गर्नको लागि अथवा एचिभ गर्नको लागि चाहिँ के चाहियो भन्दाखेरि जस्तो डाइभर्स सेक्टर्सहरुमा डाइभर्सिफाइड एरियाजहरुमा चाहिँ इन्भेस्टमेन्टको पोसिबिलिटिजहरु चाहिँ क्रिएट गर्नुपर्छ जस्तो एग्रिकल्चरल टुरिज्म हाइड्रो इलेक्ट्रिसिटी इन्फ्रास्ट्रक्चरहरुमा अब यसमा चाहिँ त्यसमा कन्सन्ट्रेट हुन नसकिरहेको अवस्थाहरु पनि छ भले प्याकेजेसहरु छन् अथवा स्किम्सहरु छन् त्यसको इम्प्लिमेन्टेसनमै प्रब्लम्सहरु चाहिँ हामी देख्न सकिन्छ सो डेभलपमेन्ट अफ एग्रिकल्चर भन्ने चाहिँ व्हिच इज अल्सो द नेक्स्ट च्यालेन्जिङ पार्ट अफ द इकोनोमी अफ द नेपाल एन्ड नेपालकै कन्टेक्स्टमा पनि त्यो प्रब्लमहरु छ सो एग्रिकल्चर सेक्टर्सको हिस्ट्री के अरे काइन्ड अफ कन्डिसनले हेर्ने भने इट इज भेरी वर्स हुन त जापानमा पनि हामीले हेर्ने हो भने चाहिँ त्यसमा पनि उसको टोटल जियोग्राफिकल एरियाजहरुको सायद 17-18% होला इफ आई एम नट रङ 30% मात्र उसको चाहिँ प्रोडक्टिभ ल्यान्डहरु छ भनेको उसको मेजर पार्ट अफ दि हुन्छ नि कन्ट्री इज अनप्रोडक्टिभ एग्रिकल्चरको हिसाबले हेर्ने इको आइरहेछ कसैको अनम्युट भएको कि म्युट गरिदिनु होला सो द्याट्स वाइ यो हाम्रो कन्टेक्स्टमा पनि के छ एग्रिकल्चर सेक्टर्सलाई चाहिँ कमर्सियलाइजेसन यसलाई चाहिँ मोडर्नाइजेसनहरु गर्न सकेको छैन सो द्याट्स द बिटर रियालिटी अफ द कन्ट्री त्यो कुराहरु छन् इभन अब अर्को ट्रेन्ड हेर्ने हो भने चाहिँ द पिपल आर मुभिङ टुवर्ड्स दि सर्भिस सेक्टर्स त्यसमा चाहिँ एग्रिकल्चर सेक्टर्सबाट चाहिँ पहिला हामीले चाहिँ भन्थ्यो मैले ठ्याक्क डेटहरु बिर्सेँ and 84% people they used to depend upon the agriculture their major source of income is agriculture भन्ने कुराहरु थियो अहिले अलमोस्ट त्यो 60-61% मा डिक्रिज भइसकेको छ हैन त्यो खालको ट्रेन्डहरु छ भनेको डाइभर्टिङ द पिपल फ्रम द एग्रिकल्चर सेक्टर्स टु द सर्भिस सेक्टर्स त्यो खालको प्रब्लमहरु चाहिँ नेपालहरुमा छ बट अफ कोर्स हामीले चाहिँ के हेर्न सकिन्छ प्रब्लम्सहरु इभन एजुकेसनका प्रब्लम्सहरु छन् वी डु सी द हुन्छ नि एग्रिकल्चर क्रेडिटहरु टेक्नोलोजीको प्रब्लम्सहरु छ अब जियोग्राफिकल स्ट्रक्चर पनि एउटा मेजर कुरा हुन सक्छ जसरी हामीले फ्ल्याट ल्यान्डमा चाहिँ जति एग्रिकल्चर एक्टिभिटिजहरु गर्न सजिलो हुन्छ त्यो स्टिप ल्यान्डहरुमा सायद त्यो पोसिबल अथवा त्यति इजी नहुन सक्छन् युज अफ टेक्नोलोजी इज बीइङ प्रब्लम सेभरल थिंग्स आर देयर इभन youth are not having the interest to हुन्छ नि टु एडप्ट द अकुपेसन एज अ हुन्छ नि फार्मर त्यो खालको कुराहरु चाहिँ अझै हामीले अब यसमा चाहिँ इग्नोर गरेर हुन्छ युथहरु चाहिँ डाइभर्ट हुन्छ अझ सो त्यो प्रब्लमहरु छ जस्तो अर्को युज अफ ल्यान्ड भनेको छ अब यसमा चाहिँ जस्तो ल्यान्ड युजको पोलिसिजहरु हैन म्यानेजिङ ल्यान्ड इफेक्टिभली त्यो कुराहरुमा पनि के छ प्रब्लम्सहरु छ यसमा चाहिँ सो काइन्ड अफ द इकोनोमिक पोइन्ट अफ भ्यूबाट यसलाई चाहिँ म्यानेज गरिएको छैन जस्तो हुन्छ नि कुन ल्यान्डहरुलाई प्रोडक्टिभ ल्यान्डको रूपमा युज गर्ने अर्बनाइजेसनको लागि अथवा सेभरल थिंग्सहरु कल्टिभेसनको लागि सेभरल थिंग्स आर देयर भनेको व्हिच आर नट कन्सिडर एज देयर मेजर पोलिसी हैन नेसनले त्यो कुराहरुलाई चाहिँ हेर्न सकिएको छैन त्यो प्रब्लम्सहरु छ सो डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर दैट इज बीइङ मेजर प्रब्लम इन्फ्रास्ट्रक्चर हैन पूर्वाधारको विकास हुन सक्छ कम्युनिकेसन हुन सक्छ ट्रान्सपोर्टेसन so several things are there which are required for the development of the industry which are required for the development of the economy so without हुन्छ नि infrastructure त possible छैन त्यसो भएको हुनाले पनि जस्तो हाम्रो डिफरेन्ट पार्ट अफ द कन्ट्रीमा डिफरेन्ट प्रोडक्ट्सहरु प्रोड्युस हुने गर्छन् इभन हामी सुन्ने गरेछ जुम्ला हुम्लाको स्याउ सेभरल थिंग्स आर देयर ती भ्यालुएबल चीजहरु छन् बट वी आर बीइङ अनेबल टु इम्पोर्ट द थिंग्स बिकज अफ द ट्रान्सपोर्टेसन प्रब्लम्स बिकज अफ द ल्याक अफ द इन्फ्रास्ट्रक्चर अरु हामीसँग अल्टरनेटिभ वेजहरु छैनन् ट्रान्सपोर्टेसनका मिन्सहरुमा चाहिँ वी आर नट कनेक्टेड टु इभन विथ द सी ट्रान्सपोर्टेसनसँग त कनेक्सनै छैन वी आर कम्पेल्ड टु युज द हुन्छ नि एयर ट्रान्सपोर्टेसन एज वेल एज रोड ट्रान्सपोर्टेसन सो द्याट्स वाइ यो चाहिँ अलिकति कम्पेरिटिभली कस्ट हुन्छ नि हाई हुन आउँछ यो ट्रान्सपोर्टेसनको मिन्सहरुले गर्दाखेरि So it has remained हुन्छ नि challenging part to develop the infrastructure. यो चाहिँ अब फेडरल लेभलमा पनि हुन सक्छ किनभने we have the different structures of the government नि त एउटा फेडरल लेभलमा पनि सेन्ट्रल लेभलमा पनि हुन सक्छ प्रोभिन्स एट प्रोभिन्सियल लेभलमा अथवा लोकल लेभलमा पनि यो खालको प्रब्लम्सहरु छ सो त्यसो भएको हुनाले चाहिँ यो प्रब्लम्सहरुले गर्दाखेरि इन्डस्ट्री अथवा इन्टायर इकोनोमिक डेभलपमेन्टका कुराहरु चाहिँ स्याडोमा परेको देखिन्छ अर्को रिकन्स्ट्रक्सन अफ द वर्क भनेको छ यो चाहिँ रिकन्स्ट्रक्सन चाहिँ जस्तो नर्मल्ली हुन्छ नि जस्तो विशेष गरेर
जस्तो अब काइन्ड अफ दि कन्स्ट्रक्सनका कुराहरू चाहिँ प्रोजेक्ट्सहरू चाहिँ नर्मल्ली टाइममै नसक्ने त्यो प्रब्लम्सहरू चाहिँ फेस गरिरहेको छ। सो यसमा चाहिँ जस्तो बजेटहरूलाई हुन्छ नि टाइममै एभाइलेबल गराएर जस्तो प्रपर सेटलमेन्टहरू गरेर कन्स्ट्रक्सन गर्ने कुराहरू चाहिँ नर्मली कहाँनिर जोड्न खोजेको भने इभन अर्थक्वेककै कुरा प्रब्लम्सहरू दि डिभास्टेटिङ अर्थक्वेक brought the huge हुन्छ नि नेगेटिभ इम्प्याक्ट टु द सोसाइटी एन्ड डिस्ट्रोइड अ नम्बर अफ द हुन्छ नि द इन्फ्रास्ट्रक्चर्स अथवा चाहिँ बिल्डिङ्स एन्ड अल थिङ्स वर ब्रोकन। यसलाई रिकन्स्ट्रक्सन गर्ने कुरा चाहिँ अझै कति धेरै कामहरू बाँकी छन् होइन। अब इभन धराएर भर्खर इस्टाब्लिस भएको छ, सेभरल थिङ्स आर देयर, कति कुराहरू छ भनेको हामीले चाहिँ रिकन्स्ट्रक्सनका कुराहरू इस्टाब्लिसमेन्टका कुराहरू चाहिँ हामीलाई अझ टाइम लागिरहेछ। कतिपय कुराहरू चाहिँ कतिपय इन्फ्रास्ट्रक्चरहरू हुनसक्छ and that is also being one more challenging part of the economy of the Nepal. So next point is increase investment bearing capacity भनेको छ यसमा चाहिँ जस्तो हुन्छ नि increase investment bearing capacity मा चाहिँ जस्तो it is challenging to increase the investment हैन bearing capacity अब with the हुन्छ नि in a line with the sustainable fiscal structure भन्छ and the resource mobilization for the implementation of the state policies हैन। जस्तो फन्डामेन्टल राइट्सका कुराहरू भयो, यिनै कुराहरू चाहिँ छ, त्यो प्रब्लम्सहरू छ। एन्ड रिड्युस डिपेन्डेन्सी अन द फरेन एड भनेर भनेको छ। अब यो हुन्छ नि हामी टिल नाउ वी आर गेटिङ द सपोर्ट फ्रम द डिफ्रेन्ट कन्ट्रिज, फाइनेन्सियल सपोर्ट, नन फाइनेन्स सपोर्ट्स आर देयर वी आर गेटिङ फ्रम द अदर कन्ट्रिज। त्यो डिपेन्डेन्सीका कुराहरूलाई रिड्युस गर्ने कुरा पनि के त प्रब्लमकै रूपमा छ। तर reducing dependency on foreign aid for countries development finance by enhancing the development capacity अथवा त्यसमा चाहिँ by utilizing the foreign aid for the national हुन्छ नि benefit जस्तो के अरे and private sector is the challenging task हामी त्यसरी हेर्न सक्छौँ भनेको। yes of course there is the we need to government has to take the support of the foreign aids but हामीले चाहिँ we have to utilize that aid in the हुन्छ नि productive sectors त्यसलाई चाहिँ maximum optimum utilization गर्न सक्नुपर्छ। अब यसमा चाहिँ नेशनल बेनिफिटको लागि चाहिँ के गर्नुपर्छ प्राइभेट सेक्टर्सहरुमा चाहिँ युज गर्नुपर्छ भन्ने एउटा एजम्पसन हो, एउटा काइन्ड अफ एउटा चाहिँ सेइङ हो बट इट इज हुन्छ नि टफ टु युटिलाइज इट अथवा हुन्छ नि त्यो फरेन एडलाई पनि हामी एक त ह्युज डिपेन्डेन्सी रेट हाम्रो कन्ट्रीको छ, अर्को चाहिँ त्यो फन्डलाई पनि चाहिँ युज गर्न सकिरहेको छैन। सो कन्ट्रोल इन्फ्लेसनका कुराहरू छ, यसमा चाहिँ मुद्रास्फीतिका कुराहरूमा पनि केही कुराहरू छ। अगेन यो चाहिँ च्यालेन्जिङ पार्टकै रूपमा चाहिँ हामी हेर्न सकिन्छ। यो डिजायर हुन्छ नि डिजायर लिमिटमा सम्म इफेक्टिभली यसलाई कन्ट्रोल गर्ने कुराहरू चाहिँ डाउटफुल नै छ यसमा चाहिँ। सो त्यो पार्ट पनि एउटा के हो छ प्रब्लमको रूपमा हामी लिइरहेछौँ। अर्को एक्सपान्सन अफ फर्मल इकोनोमी भनेको छ, यसमा चाहिँ यो फर्मल इकोनोमी अथवा फर्मल काइन्ड अफ इकोनोमिक एक्टिभिटिजहरूलाई कन्स्ट्रक्ट गर्न के अरे डिस्कसन गर्नको लागि पनि प्रब्लम्सको रूपमा चाहिँ हामी देख्न सकिन्छ। सो यसमा जस्तो क्रिएटिङ डाइनामिजम होइन इन द इकोनोमी, त्यसमा चाहिँ जस्तो फर्मल इकोनोमीको एरियाजलाई एक्सपान्सन गर्ने कुराहरू यो चाहिँ एकदमै टफ छ भन्ने कुराहरू हामी देख्न सकिन्छ। अफकोर्स हामीसँग डिफ्रेन्ट लेयर्स अफ द गभर्मेन्टहरू छ, डिफ्रेन्ट काइन्ड अफ द कन्ट्रिजका स्ट्रक्चर कन्ट्रिज चाहिँ भनौँ न डिफ्रेन्ट काइन्ड अफ दि ब्रान्चेसहरू लेयरहरूमा यसलाई डिभाइड गरेको छ। त्यसको एकर्डिङली चाहिँ जस्तो गभर्मेन्टले अथवा चाहिँ जस्तो अब नेसनभित्र चाहिँ त्यो फर्मल इकोनोमीको एरियाजहरू एक्सपान्सन गर्न सक्ने जस्तो डिफ्रेन्ट काइन्ड अफ दि इभन फाइनेन्सियल सपोर्ट्सहरू दिन सक्ने कन्डिसन्सहरू चाहिँ त्यो चाहिँ इम्प्लिमेन्टेसनमा धेरै प्रब्लमहरू चाहिँ छ। सो यो चाहिँ ब्यालेन्स डेभलपमेन्ट भनेको छ, हामीले इक्वल जियोग्राफिकल्ली हुन्छ नि डिफ्रेन्ट एरियाजहरूमा डिफ्रेन्ट काइन्ड अफ दि लोकेसन्सहरूमा चाहिँ ब्यालेन्सिङ वेबाट इक्वल डेभलपमेन्ट अथवा प्यारलली डेभलप गर्न सक्ने कन्डिसन्सहरू चाहिँ स्टिल डाउटफुलको रूपमा चाहिँ हामी हेर्न सकिन्छ भनेको। हामीले के त भन्दाखेरि सो इभन अर्बन एरियाजमा हुनसक्छ, रिमोट एरियाजमा हुनसक्छ, यी सबै कुराहरूको ब्यालेन्सिङ वेबाट डेभलपमेन्ट गराउन चाहिँ धेरै प्रब्लम्सको रूपमा हामी देख्न सकिन्छ भन्ने कुराहरू हो। अब दुई तिन मिनटसम्म म एकदम सर्ट डिस्कसन गर्छु। यस नेक्स्ट टपिक इज स्ट्रक्चर अफ नेप्लिज इकोनोमी भनेको छ। यसमा प्राइमरी सेकेन्डरी एन्ड टेरिटरी सेक्टर्स भनेर अथवा त्यसलाई सर्भिस सेक्टर्स पनि भन्छ,
तीनवटा क्याटेगोरीमा चाहिँ यसलाई डिभाइड गरेको छ. इट हेज बिन डिभाइडेड इन्टु 3 डिफ्रेन्ट क्याटेगोरिज. नेप्लिज इकोनोमीकै हिसाबले हेर्ने हो भने पनि. यस टकिङ अबाउट द प्राइमेरी सेक्टर्स होइन. प्राइमेरी सेक्टर्स भनेर चाहिँ हामी कस्तो खालको इकोनोमीलाई हेर्छौँ भन्दाखेरि इट कम्प्राइज दि डिफ्रेन्ट एक्टिभिटिज रिलेटेड विथ द एग्रिकल्चर, फरेस्ट्री, फिसरी एन्ड माइन्ससँग रिलेटेड इन्डस्ट्रीहरू छन्, एक्टिभिटिजहरू छन्. सो दिज आर द एक्टिभिटिज कमिङ अन्डर द प्राइमेरी सेक्टर. भनेको अल द एक्टिभिटिज रिलेटेड विथ द एग्रिकल्चर, फरेस्ट, फिसरी अथवा माइन्ससँग रिलेटेड एक्टिभिटिजहरू चाहिँ प्राइमेरी सेक्टरसँग हामी जो प्राइमेरी सेक्टर्स इकोनोमी भनेर हेर्न सकिन्छ. एन्ड लुकिङ एट द फिगर, लुकिङ एट द कन्ट्रिब्युसन अफ द हुन्छ नि कन्ट्रिब्युसन टु द जिडिपी अफ द प्राइमेरी सेक्टर, इट वाज फाउन्ड 26.4% है. 2077 मा हेर्ने हो भने चाहिँ प्राइमेरी सेक्टरको कन्ट्रिब्युसन चाहिँ जिडिपीमा चाहिँ 26.4%, अलमोस्ट होइन 26.5% जति देखिन्छ. अब बट इट्स कन्ट्रिब्युसन इज डिक्लाइनिङ. एज आई मेन्सन बिफोर, एन्ड देयर आर सेभरल रिजन्स. हामीले चाहिँ एग्रिकल्चर सेक्टरबाट चाहिँ पिपल आर डाइभर्टिङ टु द अदर सेक्टर्स. त्यो प्रब्लम्सहरू छ. द्याट्स वाइ अब ग्रेजुअली इट इज डिक्रिजिङ. यसको ग्रोथ रेट हेर्ने भने 2.75% देखिन्छ. अब 2016 मा चाहिँ प्राइमेरी सेक्टर्सहरू एक्सपान्ड भएको देखिन्छ. सो 2016 को हिस्ट्री हेर्ने हो भने चाहिँ बिकज देयर वाज द फेभरेबल मनसुन, अब कमर्सियलाइजेसन अफ द एग्रिकल्चर्स होइन के प्रयासहरू भएको थियो भन्ने कुराहरू पाइन्छ. प्रोडक्सनमा इन्क्रिज भएको थियो, फरेस्ट बेस्ड मटेरियल्सहरू होइन चाहिँ एभाइलेबल भएको थियो रिकन्स्ट्रक्सनको लागि भन्ने कुरा देखिन्छ. द्याट्स वाइ इट वाज एक्सपान्डेड लिटल बिट इन द इयर 2016. सो त्यो भयो प्राइमेरी सेक्टरको ब्रिफ डिस्कसन. सेकेन्डरी सेक्टरमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि जस्तो सेकेन्डरी सेक्टरले चाहिँ इट कम्प्राइजेस, इट इन्क्लुड्स द डिफ्रेन्ट इकोनोमिक एक्टिभिटिज रिलेटिङ टु द म्यानुफ्याक्चरिङ सेक्टर्स, कन्स्ट्रक्सनहरू, इलेक्ट्रिसिटी, ग्यास, वाटरसँग रिलेटेड सेक्टर्सहरू चाहिँ. सो दिज आर द सेक्टर्स कमिङ अन्डर दि क्याटेगोरी अफ द सेकेन्डरी सेक्टर्स. यसको पनि लेट्स सी द कन्ट्रिब्युसन अफ दिस secondary sector to the GDP. We found in 2077 को डेटालाई हामीले हेर्ने हो भने चाहिँ it was 12.5% contribution of the secondary sector to the GDP. यो पनि के भइरहेछ, डिक्लाइनिङ फेजमा नै हामी देख्न सकिन्छ. यसको चाहिँ ग्रोथ रेटहरू चाहिँ 4.93% छ भने 2016 को मैले डेटालाई लिइरहेको छु. यदि यहाँहरूले अरू डेटालाई हेर्नु भयो भने योभन्दा लेटेस्ट डेटाहरू पाउनुभयो भने यो फरक पनि हुनसक्छ, यहाँले अपडेट गर्न सक्नुहुन्छ. सो यो भयो. एन्ड नेक्स्ट पार्ट चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो यहाँ चाहिँ सर्भिस सेक्टर्स भनेर अथवा चाहिँ टेरिटरी सेक्टर्स भनेर. अब यो सेक्टर्स भनेको के हो त भन्दाखेरि इट कम्प्राइजेस अथवा इट इन्क्लुड्स द अल एक्टिभिटिज रिलेटेड विथ द होलसेल होइन रिटेल ट्रेडर्सहरूसँग, होटल, रेस्टुरेन्ट, ट्रान्सपोर्टेसन, कम्युनिकेसन, वेयर हाउसिङ, फाइनेन्सियल इन्टरमिडिएसन, रियल इस्टेट होइन जस्तो बिजनेस सर्भिस, पब्लिक एडमिनिस्ट्रेसन, डिफेन्स, एजुकेसन होइन यो सेक्टर्सहरूलाई चाहिँ यसले कभर गर्छ. मिन्स एज होलमा चाहिँ सर्भिस सेक्टर्सहरूको कुरा गरौँ हामी, हेल्थ, अदर हुन्छ नि कम्युनिटी, सोसल काइन्ड अफ द पर्सनल सर्भिसेस. सो दिज आर द थिङ्स विच आर कमिङ अन्डर द क्याटेगोरी अफ द सर्भिस सेक्टर्स अथवा टर्टियरी सेक्टर्स. त्यो सेक्टर्सको कन्ट्रिब्युसनलाई हामी हेर्ने हो भने चाहिँ 2077 को यसको कन्ट्रिब्युसन यसमा स्लाइटली 2-3% चाहिँ फ्लक्चुएट छ है यसमा ओभरअल. उसमा त्यो त करेक्सन पनि गर्नु होला यहाँहरूले. 2077-78 को कन्ट्रिब्युसन हेर्ने हो भने चाहिँ इट वाज 61.1% कन्ट्रिब्युसन टु द जिडिपी फ्रम द साइड अफ दिस सेक्टर्स. यो सेक्टर्सको के त कन्ट्रिब्युसन चाहिँ त्यो खालको देखिन्छ. द्याट मिन्स वी क्यान कन्क्लुड द्याट होइन हामीले चाहिँ मोर कन्ट्रिब्युसन इज गेटिङ फ्रम द साइड अफ द सर्भिस सेक्टर कम्पेयर टु द अदर प्राइमरी एन्ड द सेकेन्डरी सेक्टर्स. जसरी हामीलाई रिकन्स्ट्रक्सन, कन्स्ट्रक्सनको एरियाजहरू, एग्रिकल्चर, फिसरीको सेक्टरको कन्ट्रिब्युसनलाई को कम्पेरिजनमा चाहिँ यस सर्भिस सेक्टर इज अकुपाइङ द इकोनोमी, लिडिङ द इकोनोमी विच हेज द ग्रेटेस्ट कन्ट्रिब्युसन टु द ग्रस डोमेस्टिक प्रोडक्ट अफ आवर कन्ट्री. यो चाहिँ यस्तो खालको प्याटर्नहरू देखिन्छ. ओके, बाई सेइङ दिस होइन मैले सायद टाइम अलिकति बढी लिएँ. थ्याङ्क यू सो मच फर यर एक्टिभ पार्टिसिपेसन.
Okay, this was for today. See you next week, right? Thank you, class. Bye bye. Thanks for watching.